नमस्ते म रोशनी मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। एउटा बगेको पानी र जमेको पानीमा के फरक छ? यदि हामीले बगेको पानीमा हेर्यौँ भने त्यो पानी कस्तो एकदम सेतो पनि हुन्छ, होइन, एकदम स्वच्छ लाग्छ हामीलाई, अनि त्यो कुनै एउटा धमिलोपन पनि हुँदैन, बगिरहन्छ, एकदम तलको ढुङ्गाहरू पनि सफा हुन्छ, हामी तलको त्यो सबै दृश्यहरू पनि देख्न सक्छौँ सेतो भएको कारणले, सफा भएको कारणले, अनि हामीलाई त्यो पानी खाउँ खाउँ पनि लाग्छ, कति रमाइलो लाग्छ हामी यसो इमेजिन गर्दा पनि त्यो बगिरहेको पानी हेर्दा। तर यदि जमेको पानी हामीले इमेजिन गरौँ त जमेको पानी कस्तो हुन्छ? एकदम भारी जस्तो हुन्छ, एकदम बाक्लो पानी जस्तो हुन्छ, फोहोर हुन्छ, धमिलो हुन्छ, होइन, अनि हामीलाई कस्तो फिल हुन्छ? एकदम हामीलाई त्यो पानी खान मन लाग्छ त? लाग्दैन। जमेको पानी र जुन बगेको पानी छ नि, हो त्यस्तै हाम्रो जीवन पनि वास्तवमा कन्टिन्यू चलिरहन्छ, तर हाम्रो जुन लाइफ छ नि त्यो वास्तवमा कन्टिन्यू बगेको पानी हो कि, होइन, जसरी ऋतु परिवर्तन हुन्छ त्यस्तै हाम्रो शरीरदेखि लिएर हाम्रो इमोसन, हाम्रो लाइफ चेन्ज भइरहेको छ नि, होइन। पहिला हामी बच्चा थियौँ भने हामी अहिले मदर भइरहेको हुन्छौँ, फादर भइरहेको हुन्छौँ, पछि ग्रान्ड फादर, ग्रान्ड मदर हुन्छौँ, भनेपछि हाम्रो लाइफ त बगेको पानी जस्तै बगिरहेको छ नि त। तर कहिलेकाहीँ हामीलाई त्यो हाम्रो इमोसनहरूलाई ह्यान्डल गर्न नआएर हामी जमेको पानी भइदिन्छौँ। जब जमेको पानी हुन्छौँ नि हामी, तब हाम्रो शरीरमा, हाम्रो माइन्डमा पनि लेउ लाग्न लाग्छ, लेउ सुरु हुन्छ, फोहोर जम्न सुरु हुन्छ, किनभने हामी त्यहाँबाट हट्दैनौँ नि त। मेरो लाइफमा पनि मैले जब म एउटै चिजमा अड्किएर बसेँ नि मेरो लाइफको जुन प्रब्लममा नि, तब मलाई थाइराइड भयो, किनभने म त्यहाँबाट निस्किनै सकिनँ। मेरो माइन्डमा यति धेरै थटहरू आयो, यति धेरै थटहरू आयो, एकदम कन्टिन्यू थटहरू, कहिले उसलाई पक्रेको छ, कुन रिलेटिभलाई पक्रेको छ, कहिले आफ्नै घरको इस्यु भन्यो, त्यहाँबाट मैले निस्किनै सकिनँ। मलाई आइडियै भएन कि कसरी निस्किने, त्यो इमोसनलाई कसरी रिलिज गर्ने भन्ने नै थाहा थिएन। फेरि म कस्तो खालके पर्सन भने, जुन हामी भन्छौँ नि एक्स्ट्रोभर्ट, इन्ट्रोभर्ट, होइन, म चाहिँ इन्ट्रोभर्ट थिएँ। अहिले अरूले हेर्दा म इन्ट्रोभर्ट भन्दा पत्याउँदैनन्, तर म एकदमै एक्सट्रिम इन्ट्रोभर्ट पर्सन हो। म कसैलाई मेरो कुरा सेयर नगर्ने पर्सन हो, त्यही भएर मेरो लाइफ पनि कस्तो भयो भने त्यो जमेको पानी जस्तै भयो। त्यही भएर मलाई डिप्रेसन, थाइराइड जस्तो रोगले छुयो, त्यो पनि निस्किन मलाई एकदमै धेरै टाइम लाग्यो। तर पनि जुन दिन मैले थाहा पाएँ नि कि हाम्रो यो शरीर, हाम्रो माइन्डलाई हामीले चाहिँ इमोसन रिलिज गर्नु पर्दो रहेछ, हामीलाई हाम्रो जीवनमा दुःख आउँछ, हाम्रो जीवनमा हामीले भनेको जस्तो कुरा हुँदैन, तर हामीले त्यसलाई कसरी ट्याकल गर्नुपर्छ र कन्टिन्यू मुभ अन हुनुपर्छ, अगाडि बढ्दै जानुपर्छ, त्यही ठाउँमा स्टक हुनु हुँदैन भन्ने कुरा थाहा पाएपछि मैले आफूमा वर्क गर्दै गएँ र आज म एउटा बगेको पानी सर भएको छु। मलाई आफूलाई एकदम पिस फिल लाग्छ, मेरो थाइराइड क्योर भयो बिना दबाई, होइन, किन भन्दा म मुभ अन भइराखेँ नि त। हो, मेरो लाइफमा अहिले पनि दुःख छ, होइन, दुःखै नहुने भन्ने होइन, दुःखले नै मान्छेलाई बनाउँछ। मेरो लाइफमा पनि सर्टेन दुःखहरू छ, प्रब्लमहरू छ, तर त्यो प्रब्लमहरू म नमरुन्जेलसम्म छ मैले त्यसलाई साइड लगाइदिने हो। सल्युसन निकाल्न सक्छु भने सक्छु, नत्र भने भगवान हुनुहुन्छ, भगवान्ले जसरी मलाई मेरो लाइफमा हरेक कुराहरू प्रोभाइड गर्दै जानुहुन्छ, म त्यसलाई एक्सेप्ट गर्दै जान्छु, थ्याङ्क यू भन्दै जान्छु, तर म किप कन्टिन्यू, होइन, कन्टिन्यू म बगिरहन्छु, म मुभ अन भइरहेको छु, मेरो काम, मेरो ड्रिममा म मुभ अन भइरहेको छु, नत्र भने फेरि म जमेको पानी फेरि हुन्छु। र मैले त्यो जमेको पानीको स्टेज देखिसकेको छु। र आजको युवाहरू जुन एन्जाइटी, डिप्रेसन, सुसाइड किन हुन्छ भन्दा त्यही ठाउँमा स्टक भएर बस्छौँ, हामी मुभ अन हुँदैनौँ। मुभ अन हुनु जरुरी छ, प्रकृतिले हामीलाई मुभ अन हुनको लागि बनाइदिएको छ। माइन्ड होस्, बडी होस्, काम होस्, हामी बगिरहनुपर्छ, चलिरहनुपर्छ, नत्र भने हामी जमेको पानी भइदिन्छौँ। हाम्रो लाइफमा डिप्रेसन, एन्जाइटी हुन्छ, केही पनि यत्रो सानो सानो कुराले गर्दाखेरि सुसाइडसम्म हामी गर्न पुग्छौँ,
त्यसैले जमेको पानी होइन बगेको पानी हुन सिक्नुपर्छ। एउटा हाम्रो इमोसनलाई रिलिज गर्ने धेरै उपायहरू छ, मेडिटेसन छ, आफ्नो डायरीमा लेख्ने छ, आफ्नो प्रिय व्यक्तिलाई भन्ने छ, आफूलाई मन परेको आफूलाई माया गर्ने व्यक्तिलाई आफ्नो इमोसनहरू रिलिज गर्ने उपाय छ, प्रकृतिमा बस्ने, आफूले आफूलाई चिन्ने हो। यस्तो उपायहरूले गर्दाखेरि चाहिँ हाम्रो त्यो नेगेटिभ इमोसनहरूलाई हामी रिलिज गर्न सक्छौँ। र हामी 4-5 दिन लाग्छ एउटा नेगेटिभ इमोसनलाई रिलिज गर्न, र मैले मेरो धेरै इमोसनहरूलाई यसरी नै रिलिज गरेको छु। त्यही भएर आज म एउटा बगेको पानी हुन सकेको छु र म यो सेयर गर्न चाहन्छु मेरो भिडियोबाट कि यसरी हामीले इमोसनलाई रिलिज गर्न सक्नुपर्छ। हामीले आफूलाई टाइम दिनु जरुरी छ। हामी आफूलाई चिन्दै चिन्दैनौँ। हामी फलना कस्तो छ, फलनाको हबी के छ, फलनालाई मन नपर्ने कुरा के छ, फलनाको लाइफमा के चलिरहेछ, यो सब कुरा थाहा छ हामीलाई। तर आज हामीलाई यो थाहा छैन कि मेरो लाइफमा के चलिरहेछ, मेरो लाइफमा के गडबड भइरहेछ, म के चाहन्छु लाइफमा, म कसरी अगाडि बढौँ, मेरो नेगेटिभ पोइन्ट के हो, मेरो पोजिटिभ पोइन्ट के हो, मेरो स्किल के हो, यो कुरा हामीले बिर्सेको छौँ। किनभने हाम्रो फोकस अरूमा छ, हाम्रो फोकस आफूमा हामीले राख्नु जरुरी छ, तब हामी एउटा बगेको पानी बन्न सक्छौँ। यदि फोकस अरूमा छ, अरूले गरेको अर्निङमा छ, अरूले सफलता पाएकोमा छ, अरूको बिहेभियरमा छ भने हामी एउटा जमेको पानी हुन्छौँ र हाम्रो लाइफमा त्यो एउटा थाइराइड, डिप्रेसन, एन्जाइटी होइन हो यस्तो प्रब्लमहरू हामी आउँछ र हाम्रो लाइफ हस्पिटल धाउनमा जान्छ। त्यसैले बी केयरफुल। हाम्रो ह्युमन बडीलाई प्रकृतिले त्यसरी नै बनाइदिएको छ। हामी बगेको पानी सर हुनुपर्छ रिलिज गर्ने हाम्रो इमोसनलाई। यदि इमोसनलाई रिलिज गर्न सक्यौँ भने नि फेरि यस्तो पिसफुल लाइफ हुन्छ नि, त्यो मैले आफूले अनुभव गरेको छु। त्यसैले प्रब्लम हरेककोमा आउँछ, हामी सबैकोमा प्रब्लम आउँछ, तर त्यसलाई हामीले कसरी ट्याकल गर्ने हो त्यो चिज हामीमा हुनुपर्छ। हामी बगेको पानी त्यसरी नै हुन सक्छौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्। अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच। यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।